नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। गिजुरीको राजनीतिक माहौलमा केही राम्रा काम गरेर चर्चामा आएका बालेन र हर्कहरूको उदण्डताप्रति समर्थक चिन्तित। काम र गुणको आधारमा मात्र समर्थन गर्न सकिने। संविधान बमोजिम बन्न बाँकी कानुन बनाउन गम्भीर रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। संघीय निजामती ऐन मंगलबार मन्त्री परिषदको बैठकले पारित गरेर संसदमा पठाउने। चीनले जारी गरेको नयाँ नक्सामा सांसदहरूको चासो। भ्रमणका क्रममा प्रधानमन्त्रीले चिनिया पक्षसँग खुट्टा नकमाई उत्तर माग्नुपर्ने सांसदहरूको सुझाव। निजी क्षेत्रप्रति सरकारको अनुदान व्यवहारले व्यवसायहरू चिन्तित। निजी क्षेत्रको मौलिकतालाई नबुझी जथाभावी कानुन थोपर्दा आर्थिक क्षेत्र कमजोर बन्दै। विद्युतीय सवारी साधन सामग्रीको प्रयोग बढाएर स्वदेशमै विद्युत खपत बढाउने सरकारी योजनामा चुनौती। चार्जिङ स्टेसनको संख्या बढेन, विद्युत आपूर्तिमा पनि अनियमित। चिनिया समकक्षी सी जिनपिङले भारतमा हुने G20 सम्मेलनमा भाग नलिने निर्णय गर्दा आफू निराश भएको अमेरिकी राष्ट्रपति बाइडेनको टिप्पणी। छिट्टै भेट्ने आशा। र एसिया कप क्रिकेटमा नेपालको पहिलो सहभागिताको कोसेढुङ्गा साबित। समूह चरणको निर्णायक खेलमा भारत राम्रो ब्याटिङ गरे पनि 10 विकेटले पराजित। अब समाचार विस्तारमा। संयम र धैर्य नहुनेहरूले जीवनका कुनै पनि क्षेत्रमा सफलता पाउन मुस्किल हुन्छ। अझ राजनीतिमा लागेकाहरू त यसमा निकै ध्यान दिनुपर्दछ। पछिल्लो समय नेपाली राजनीतिका चर्चित दुई पात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले सार्वजनिक रूपमा दिने अभिव्यक्तिमा संयम देखिँदैन। सामाजिक सञ्जालमा दिने प्रतिक्रियाले उनीहरूको कद घटाइरहेको छ। यस्तै अवस्था रहे यी पात्रहरू जसरी उदाएका थिए त्यसरी नै जनताको नजरमा गिर्दै जाने अवस्था धेरै टाढा नरहन सक्छ। एक रिपोर्ट। नेपालभर रहेका 753 पालिकाहरू मध्ये 2 पालिका चर्चामा छन्। ती हुन् काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिका। दुवै पालिकाहरूले स्वतन्त्र पृष्ठभूमिका बालेन्द्र शाह र हर्क साम्पाङलाई पालिकाको प्रमुखको रूपमा पाएका छन्, जसको देशभर चर्चा हुने गर्छ। सम्भवतः मेयर भन्ने बित्तिकै यी दुई पात्रहरू नै मानसपटलमा आउँछन्। बालेन र हर्कले जनताका लागि आफ्नो पालिकाभित्र केही सुधारात्मक काम पनि गरेका छन्। अरूले गर्न नसकेको काम गरेर देखाएका कारण उनीहरू समाजमा स्थापित भइरहेका छन्। आफ्नो छिमेकी पालिकामा प्रमुख को छ भनेर थाहा नपाउने जनताले समेत यी दुईको काम र व्यवहारप्रति चासो राख्ने गरेको देखिन्छ। सामाजिक सञ्जाल यी दुवै पात्रको अघि पछि घुमिरहेको छ। मानौ यी पात्र बिना सामाजिक सञ्जाल चल्न सक्दैन। पछिल्लो समय सामान्य विषयहरूमा समेत मेयर बालेन्द्रले देखाएको अराजक हरकत र उनको टिप्पणी, हर्का साम्पाङका धर्म सम्बन्धी टीका टिप्पणी र दुवैमा रहेको मपाईको भावले यी दुवै पात्रहरूले आफ्नो कद घटाइरहेका छन्। थुप्रै विकृति र विसङ्गति टुलुटुलु हेरेर बस्न विवश जनताका आशा र भरोसाका पात्र बनेका हर्क र बालेनमा पलाउँदै गइरहेको अहंकार देखेर सुझबुझका समर्थकहरू चिन्तित हुन थालेका छन्। जस्तोसुकै काम र क्रियाकलापमा जनताले एक हदसम्म साथ दिएका छन्, तर व्यावहारिक गतिविधि अहंकारपूर्ण हुँकारमा परिणत हुँदै गयो भने यी पात्रहरू जसरी उदाएका थिए त्यसरी नै जनताको नजरमा गिर्दै जाने अवस्था धेरै टाढा नरहन सक्छ। म नै सर्वे सर्वा हुँ, मैले भनेको मात्र लागू हुनुपर्छ, राज्यका सम्पूर्ण निकाय मेरो अनुकूलमा मात्र चल्नुपर्छ भन्ने भाव जनप्रिय भाव हुन सक्दैन। न हर्क साम्पाङको भाषामा म बराबर मै हुँ भन्ने हुँकार जनप्रिय हुन सक्छ। काठमाडौँ महानगरपालिका भित्र 100औं वर्षको पालित पोषित विकृति र विसङ्गतिहरूप्रति धावा बोल्नु, विकृति र विसङ्गति हटाउने संकल्प लिनु, आफ्नो सिङ्गो संयन्त्रलाई त्यस अनुसार परिचालन गराउन सक्नु बालेनका सबल पक्ष हुन् भने सस्तो लोकप्रियताका निमित्त हलुका टिप्पणी गर्दै भोलिको कुनै प्रवाह नगरी घमण्डले भरिएका अभिव्यक्ति दिनु र आक्रमक शैलीमा अराजकता देखाउनु, समाजलाई उत्तेजित बनाउने अभिव्यक्ति दिनु बालेनका दुर्बल पक्ष हुन्। त्यस्तै श्रम सेवा,
प्राकृतिक स्रोत साधनको भरपूर प्रयोग गरेर जनताको सेवा गर्ने, आफै श्रमिकको स्तरमा उपस्थित हुने, सीमित स्रोत र साधनको उपयुक्त प्रयोगद्वारा जनसेवा गर्ने कार्यालय हर्क साम्पाङ स्थापित भएका छन्। यिनको पनि सामाजिक सञ्जालमा देखिने हलुका टिप्पणी र म बराबर मै हुँ भन्ने हुँकार, कुनै पनि निर्णय लिँदा मैले कसैलाई सोध्नु पर्दैन भन्ने अहंकार अनि जनस्तरमा उक्लेर जनतासँग नै भिड्ने टिप्पणीले हर्क साम्पाङलाई हलुका पात्र बनाएको छ। दुवै पात्रलाई राष्ट्रिय राजनीतिमा स्थापित गराउनु पर्छ भन्ने जनताको भाव चुलिँदै गएको बेला हर्क र बालेनका उदण्ड हरकतले ती तमाम समर्थकहरूलाई पनि सोचमग्न बनाएको छ। यिनीहरूले अबको 4 वर्ष आफ्नो साख टिकाउन सक्लान् त भन्ने गम्भीर प्रश्न खडा भएको छ। राजनीतिक उचाइ प्राप्त गर्नु भन्दा प्राप्त उचाइमा टिक्न सक्नु अझ महत्त्वपूर्ण कुरा हो। टिक्न नसक्ने पात्रलाई समाजले पानीको फोकाको रूपमा चित्रित गर्ने गर्छ। तसर्थ बालेन र हर्कले आफ्नो उदण्ड हरकत सुधार्न जरुरी छ। समर्थकहरूले पनि अन्धभक्त बन्नुहुन्न। यसो गर्नु भनेको उही पुराना दलहरूको झोले शैली दोहोरिनु हो। विद्यालय स्तरमा पेन्सिल चोर्ने विद्यार्थीलाई स्याबासी दियो भने त्यो विद्यार्थी भविष्यमा 1 नम्बरको चोर वा डाका नै बन्छ भन्ने नेपाली मान्यता छ। तसर्थ काम र गुणको आधारमा समर्थन र विरोध गर्नु समर्थकको पनि कर्तव्य हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान बमोजिम बन्न बाँकी रहेका कानुन बनाउने काम प्राथमिकतासहित अगाडि बढाइरहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा संविधान बमोजिम बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 को सम्बन्धमा सदस्यहरूले उठाएको प्रश्नको जवाबमा प्रधानमन्त्री प्रचण्डले संविधान जारी भएको करिब 8 वर्ष भइसक्दा पनि कार्यान्वयनकाल अघि कानुन बन्न नसकेको अवस्थामा विधायन व्यवस्थापन समितिले गरेको अध्ययन र सुझाव सहितको प्रतिवेदनलाई मार्गदर्शनको रूपमा लिएर अघि बढ्ने प्रतिबद्धता जनाउनु भयो। जारी भएको 8 वर्ष व्यतीत भइसक्दा पनि कतिपय विषयमा संविधान बमोजिम कानुन बन्न नसकेको यथार्थ हाम्रा सामु रहेको छ। यस सन्दर्भमा विधान व्यवस्थापन समितिले गरेको अध्ययन र सोको आधारमा सुझाव तथा सिफारिस समावेश गरी छलफलका निम्ति प्रस्तुत गरेको यो प्रतिवेदनले कानुन निर्माणका लागि नेपाल सरकारलाई महत्त्वपूर्ण मार्गदर्शन गरेको मैले महसुस गरेको छु। संविधान कार्यान्वयन गर्न बनाउनु पर्ने कानुनहरूको पहिचान तथा प्राथमिकीकरण गरी अधिकांश कानुनहरू निर्माण भइसक्यो भन्दै प्रधानमन्त्री प्रचण्डले हालसम्म नयाँ र संशोधन समेत गरेर 191 वटा ऐन निर्माण भएको जानकारी गराउनुभयो। संघीय संसदमा पेश भएका विभिन्न 15 वटा विधेयक संसदीय प्रक्रियामा रहेको प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभामा अवगत गराउनुभयो। र संशोधन समेत गरेर 191 वटा ऐन निर्माण भएको अवस्था छ। साथै विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनबाट प्रचलित कानुनहरूलाई नेपालको संविधान अनुकूल बनाउने काम समेत सम्पन्न गरिएको छ। नेपाल सरकारले संघीय संसदमा पेश गरेका विभिन्न 15 वटा विधेयक संसदीय प्रक्रियामा रहेका छन्। यसैगरी संविधान कार्यान्वयनसँग सम्बन्धित संघीय निजामती सेवा विधेयक, विद्यालय शिक्षा सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू छिट्टै संघीय संसदमा पेश गर्ने गरी सरकारले प्रक्रिया अगाडि बढाएको समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदले पारित गरेको शिक्षा ऐनमा बाहिरी चलखेल भएको आरोप सत्य नभएको भन्दै ओरिजिनल भन्दा केही फरक ढङ्गले विधेयक प्रस्तुत भएको दोहोर्याउनु भयो। संघीय निजामती ऐन मङ्गलबार बस्ने मन्त्री परिषदको बैठकबाट अघि बढाउने प्रधानमन्त्री प्रचण्डले दावी गर्नुभयो। यसअघि राष्ट्रिय सभा सदस्यहरूले संविधान अनुकूल कानुन बनाउने कामलाई तीव्रता दिन र गम्भीरतापूर्वक विधेयक ल्याउन सरकारको ध्यानाकर्षण गराएका थिए। सोमबार राष्ट्रिय सभामा प्रस्तुत संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथिको छलफलमा भाग लिँदै सांसदहरूले सरकार गम्भीर नभएका कारण संविधान लागू भएको लामो समयसम्म त्यस अनुकूल कानुन बन्न नसकेको टिप्पणी गरेका छन्। अध्ययन प्रतिवेदनमाथि छलफल गरिरहेका छौँ। धेरै कुराहरू त यो जुन प्रतिवेदन तयार पारिएको छ, पेश गरिएको छ र यहाँको हातमा पनि छ, त्यसमा पनि उल्लेख नै छ। तैपनि केही कुराहरू यस सन्दर्भमा राख्नुपर्दा सबभन्दा पहिले त म के भन्न चाहन्छु भने
हामीले 2072 सालमा नयाँ संविधानको निर्माण गऱ्यौँ। तत्कालीन संविधान सभाले यो संविधान बनायो। धेरै कुराहरू यसमा अग्रगामी नै छन् केही कुराहरूका बावजुद, तथापि त्यसो हुनुका बावजुद पनि यसमा थुप्रै कानुन बन्न बाँकी नै रहेछन्। सरकारले तदारुकता देखाउनेछ, पहल लिनेछ भन्ने हामीले अपेक्षा गर्न चाहन्छौँ। नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठ सरकार गम्भीर नभएकाले ध्यानाकर्षण गराउन र संविधान कार्यान्वयनका लागि सहयोग गर्न अध्ययन समिति नै बनाएर अध्ययन गरिएको जानकारी गराउनुभयो। संविधान कार्यान्वयनका लागि 181 वटा कानुन बनाउन आवश्यक रहेको र त्यसमध्ये संघले तत्काल 40 वटा कानुन बनाउनु पर्ने समितिको अध्ययनले निचोड निकालेको सांसद श्रेष्ठको भनाइ छ। प्रदेश र स्थानीय तहले पनि आवश्यक कानुनहरू नबनाएको उहाँले उल्लेख गर्नुभयो। 24 वटा कानुन बनाउनु पर्ने र स्थानीय तहले 6 वटा कानुन चाहिँ बनाउनु पर्ने छन् र संघले 151 मध्ये तत्काल नबनाउने कानुनहरू 40 वटा चाहिँ छन् र संघ यता कानुनको निम्ति पहिलो शर्त भनेको जबसम्म त्यो जनशक्ति व्यवस्थापन गर्दैनौँ तबसम्म संविधान कानुन हुन सक्दैन। त्यसो हुँदाखेरि शासकीय संरचनालाई हामीले 3 तहमा संघ, प्रदेश र स्थानीय तहमा भनिसकेपछि राज्य शक्तिको प्रयोग पनि 3 ठाउँबाट हुन सक्छ। यसले गर्दा संहितालाई कायम गर्नका निम्ति पनि 3 तहमाथि यो जनशक्ति व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो हामी सबैले लागेकै विषय चाहिँ हो। त्यस्तै नेपाली कांग्रेसकी सांसद अनिता देवकोटाले संविधान मार्फत राजनीतिक रूपान्तरण भए पनि कार्यान्वयनका लागि नभई नहुने औजार कानुनको अभाव रहेको बताउनुभयो। संविधानमा कार्यान्वयनका लागि आवश्यक र अनिवार्य कानुनहरूमध्ये बन्न बाँकी कानुनहरूको सूचीकरण गर्ने, संविधान कार्यान्वयनको लागि आवश्यक कानुनहरू निर्माणका लागि सरकारको ध्यानाकर्षण गराउने, ती कानुन निर्माण सम्बद्ध सरकारलाई जवाबदेही बनाउने। अध्ययनका क्रममा हामीले नेपालको संविधानमा रहेका कुन कुन प्रबन्धले कानुन माग गर्दछ भन्ने आधारमा सूचीकरण गरी सो विषयमा कानुन रहे नरहेको अवस्था के छ भने एक एक धारा केलाउँदै अध्ययन गरेका थियौँ। हामीले नेपालको संविधान मार्फत राजनीतिक व्यवस्थालाई रूपान्तरण त गर्यौँ, तर संविधान कार्यान्वयनको लागि सबैभन्दा बढी पहिले आवश्यक पर्ने उपकरणका रूपमा रहने कानुनको प्रबन्ध गर्न सकेनौँ। अध्ययन प्रतिवेदनमा संविधान कार्यान्वयनका लागि आधारभूत रूपमा कम्तीमा 181 वटा कानुनहरू तर्जुमा गर्नुपर्ने भएपछि संघले 151, प्रदेशले 24 र स्थानीय तहले 6 वटा कानुन बनाउनु पर्ने भए पनि संघको क्षेत्राधिकारका 151 मध्ये 40 वटा कानुनहरू जारी हुन बाँकी रहेको देखिएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकै सांसदहरूले वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भन्ने कुरामा विश्वास गर्न नसकिने बताएका छन्। प्रतिनिधि सभाको सोमबार बजेको बैठकमा नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भन्ने कुराको विश्वास नभएको जिकिर गर्नुभयो। 1 वर्ष पनि काम गर्न नदिएर प्रहरी अधिकारीहरूलाई सरुवा गरेसँगै वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रणका लागि केही काम गर्छ भन्ने विश्वास हराएको उहाँको तर्क छ। सांसद केसीले भ्रष्टाचारको फाइलहरू एकपछि अर्को खुले पनि त्यो बीचैमा तुहिने अवस्था आएको भन्दै त्यसतर्फ सरकारलाई सचेत गराउनु भयो। उहाँले मुलुकमा सामाजिक सद्भाव बिथुलिने काम भइरहँदा पनि सरकार मुखदर्शक बनिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। आक्रामक शैली र आक्रामक खालको परिस्थितिहरू विकसित भएको छ, त्यतातिर राज्य र सम्पूर्ण राजनीतिक दलहरू समयमै सचेत हुन सकेनन् अथवा सामाजिक अभियन्ताहरू पनि त्यत्र उन्मुख हुन सकेनन् भने अत्यन्त ठुलो गम्भीर सङ्कटतिर यो देश जान सक्छ। यो द्वन्द्व जुन चाहिँ नि हामी निरन्तर रूपबाट हाम्रा धार्मिक सहिष्णुता नै हाम्रो देशको सबभन्दा ठुलो शक्तिको रूपमा रहेको शक्ति अहिले कस्तो छिन्न भिन्नको रूपमा मैले देखेको छु भने सरकार के हेरेर बसेको छ। एउटा धर्मले अर्को धर्मको पुस्तकहरू, धर्म ग्रन्थहरू जलाएको सामाजिक सञ्जालमा आउँछ। एउटा कुनै जातिले अर्को जातिलाई चाहिँ म काट्छु भनेर खुकुरी देखाएका सामाजिक सञ्जालमा आउँछ। तर सरकार जुन ढङ्गले मौन भएर बसेको छ यो दुर्भाग्यपूर्ण हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैदेशिक रोजगारीमा रहेका युवाहरूको समस्या समाधानका लागि तत्काल विशेष आयोग गठन गर्न सरकारसँग माग गर्नुभयो। केही दिन अघि आफू साउदी अरब र युएको भ्रमणमा गएको भन्दै समस्या समाधानका लागि तत्काल विशेष आयोग गठन गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले सरकारले बिचौलियाको भर परेर विदेशमा रहेका नेपाली कामदारहरूको समस्या समाधानमा चासो नदिएको आरोप समेत लगाउनुभयो। व्यक्तिले अथवा कुनै बिचौलियाले इसारा गरेको र सूची दिएको आधारमा पैसा तिर्ने मानिसहरू 2 लाख 2.5 लाखसम्म तिर्ने मानिसहरू छिरेर जान पाउने अनि उता गएपछि बिजोक हुनुपर्ने जुन अवस्था छ, त्यो भिजिट भिसामा जानेलाई कि सजिलै बिना पैसा जान दिनु पर्यो, कुनै बिचौलियाको माध्यम प्रयोग नगरिकन कि पूर्ण रूपले रोक्नु पर्यो, त्यस्तो अवस्था छ। त्यसकारणले त्यो मात्रै होइन कि आज दूतावासहरूको अवस्था पनि यसो देखियो कि दूतावासको एउटा कर्मचारीले 40,000 मानिसलाई सेवा दिनुपर्ने रहेछ। युएई र साउदी अरबको हाम्रो कामदारहरूको सङ्ख्या र त्यहाँको दूतावासको कर्मचारीको सङ्ख्यालाई हेर्दाखेरि नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद जनार्दन शर्माले रुकुम पश्चिम जाजरकोट र सल्यानको केही भागमा हावाहुरीसहित ठूलो दञ्जनको क्षति भएको उल्लेख गर्दै तत्काल राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। र चौरजारी वडा नम्बर 1, 2, 3, 6, 12, 8 लगायतका समग्र पालिकाभरि सल्यानको केही भाग र जाजरकोटको केही भागमा यो हावाहुरी सहितको अविरल वर्षाका कारणले त्यहाँको मुख्य बाली, किसानको मुख्य बाली मकै बाली हो, मकै बाली पूर्ण रूपले नष्ट भएको छ र ठुलो क्षति भएको छ। घरका टिनका छाना भएका घरका छानाहरू उडाएर क्षति गरेको छ। उक्त क्षतिबारे आवश्यक राहत र क्षतिपूर्तिका लागि म स्थानीय सरकारले पहल गरिरहेको छ, प्रदेश सरकारले पनि आफ्नो ठाउँमा पहल गर्नेछ र विशेष गरी शर्माले प्रदेश सरकारले पनि सो घटनाका पीडितलाई तत्काल राहत र क्षतिपूर्तिको आवश्यक व्यवस्था मिलाउने विश्वास व्यक्त गर्नुभयो। सत्तारूढ नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले गिरिबन्धु टी स्टेट प्रकरणबारे तत्काल छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा शून्य समयमा उहाँले सो प्रकरणमा ठूलो भ्रष्टाचार भएको जिकिर गर्दै सरकारले तत्काल छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने बताउनु भएको हो। त्यसैगरी सांसद खतिवड़ाले निर्वाचित जनप्रतिनिधिहरूलाई जथाभावी नबोल्न पनि सचेत गराउनु भयो। सिंहदरबार नै ध्वस्त पार्ने कुरा, धार्मिक स्वतन्त्रतामाथि नै आँच आउने खालका अभिव्यक्तिहरू पछिल्लो समयमा आउने गरेको भन्दै त्यस्ता अभिव्यक्ति नदिन जनप्रतिनिधिहरूलाई उहाँको सुझाव छ। महोदय, हामी राजनीतिज्ञहरू निर्वाचित भइसकेपछि हाम्रो जिब्रोमा ब्रेक नलागेर जे पाए त्यही बोल्न गइरहेका हुन्छौँ। कोही आगै उकेल्छौँ, सिंहदरबार ध्वस्त पार्छौँ भन्छौँ, कोही जातीय राज्य चाहियो भन्छौँ, कोही धार्मिक स्वतन्त्रता र धर्ममाथि आँच आउने काम गर्छौँ। जित्ने राजनीतिज्ञहरू र अलि स्टेटमा पुगेका निर्वाचित प्रतिनिधिहरूलाई आफ्नो जिब्रोमा ब्रेक लाएर बोल्दिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसैगरी एमाले सांसद रघुजी पन्तले नेपालको नयाँ नक्सालाई मान्यता दिन विदेशी मुलुकलाई गरिएको पत्राचारबारे विस्तृत जानकारी दिन माग गर्नुभयो। सरकार र परराष्ट्र मन्त्रालयले त्यसको जानकारी संसदलाई गराउनुपर्ने उहाँको भनाइ छ। वर्तमान सरकार र परराष्ट्र मन्त्रालयले चुच्चे नक्सालाई मान्यता दिलाउन कुन कुन देशलाई पत्राचार गरेको छ त्यसको जवाब सरकारले दिनुपर्ने सांसद पन्तको भनाइ छ। चीनले प्रकाशित गरेको उसको नक्साको छिमेकमा हाम्रो देश देखाउँदा हाम्रो चुच्चे नक्सा छैन र परराष्ट्र मन्त्री अघिल्ला सरकारहरूलाई उसले चिठी नै लेखेर हिँड्छ, उसले पठाएकै छैन भनेर गाली आलोचना गरेर बसिराख्नु भएको छ। यो सरकारको दायित्व हो। वर्तमान परराष्ट्र मन्त्रालय र वर्तमान सरकारले हाम्रो संसदबाट एकमतले पारित नक्सालाई मान्यता दिलाउनको लागि कुन कुन देशसँग के गतिविधि कुन कुन पत्राचार गरेको छ त्यसको सम्पूर्ण जानकारी यो संसदलाई तत्काल देओस् भन्ने म माग गर्दछु। पहिलो कुरा।
त्यसै गरी एमालेकै अर्का सांसद एवं सचेतक महेश बर्तौलाले कोरोना कालका बिमितहरूको रकम तत्काल उपलब्ध गराउनका लागि सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराउनुभयो। यो सरकार माटोको तोरमा जस्तो भयो सामान्य सभामुख महोदय, आय पनि छैन, आथु पनि छैन। विगत 4 वर्षदेखि यो देशका 1,50,000 भन्दा बढी नागरिकहरूले कोरोना बापत कोरोनाको बिमा गरे। त्यस बापतको 11 अर्ब रकम आजसम्म प्राप्त गर्न सकेका छैन। सरकारलाई कुनै त्यसको चासो छैन, सरकार छैन, कुम्भकर्ण निन्द्रामा पर्यो। त्यसकारण सभामुख महोदय विशेष रुलिङ होस्, तत्काल ती बिमितहरूले पाउनु पर्ने रकम सरकारबाट प्राप्त होस्। मकवानपुर स्थित इन्द्र सरोवर तालको तत्काल सफाई गर्न पनि सरकारलाई दबाब दिनुभयो। सांसदहरूले चीनले जारी गरेको नयाँ नक्साका सम्बन्धमा चासो व्यक्त गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि नक्साबारे प्रतिक्रिया दिँदै नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको नेपाली नक्साबारे अन्तर्राष्ट्रिय जगतलाई जानकारी नदिएका कारण चीनले उक्त भूभाग नेपालमा नसमेटे नक्सा जारी गरेको टिप्पणी गर्नुभयो। हाम्रो यो सार्वभौम संसदले पास गरेको नक्सा हो हैन। यो अन्तर्राष्ट्रिय जगतले थाहा नै पाइन भनेर भन्छ भने पनि त्यो गलत कुरा हो। यहाँ त UN को एजेन्सी हाम्रो नेपालमै छ नि, काठमाडौँमै छ नि। मैले सुने, हिजो पत्र पत्रिका मार्फत सुने कि अन्तर्राष्ट्रिय जगतमा नेपाल सरकारले चाहिँ जानकारी गराउन कमजोरी गर्यो। वास्तवमा त्यो गर्नु हुँदैन थियो। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले संसदबाट सर्वसम्मत रूपमा नक्सा पास गरे पनि पठाउने बेलामा राजदराजमा थन्क्याएको भन्दै नेताहरूले जनतासँग एउटा कुरा र काम अर्को गर्ने गर्दा यस्तो परिस्थिति आएको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्रीले यस विषयमा चिनिया राष्ट्रपतिसँग संयमतापूर्वक कुरा गर्नुपर्ने सांसद भण्डारीको सुझाव छ। कुरा गर्न पर्यो, यसको व्याख्या गर्न पर्यो। किनभने लिपुले कालापानी जाने बेलामा त भारत र चीनको एग्रिमेन्ट भएको छ नि, त्यति बेला पनि हामीले बताउन सकेका छैनौँ। कमजोरी हाम्रा हुन्, कमजोरी हाम्रो नेतृत्वको, कमजोरी हाम्रो सरकारको नेतृत्व गर्नेहरूको के कमजोरी अरूलाई औँला ठडाएर हुँदैन भन्ने कुरा राख्नुपर्छ र संयमतापूर्वक प्रधानमन्त्रीले कुरा गर्नु पर्यो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपालले पारित गरेको नेपालको नक्सा छिमेकी देशहरूले स्वीकार गर्नुपर्ने भन्दै यस सन्दर्भमा सरकारले पत्राचार गरी चीनसँग स्पष्टीकरण सोध्नुपर्ने बताउनु भयो। एउटा मौका हो। हाम्रो आग्रह र माग पनि प्रधानमन्त्रीज्यूले चाइनाका उच्च पदस्थ व्यक्तित्वहरू लगायत राष्ट्रपतिज्यूसँग भेट्दाखेरि यो कुरा खुट्टा नकमाइकन यसको उत्तर माग्नुपर्छ भन्छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्रीले चिनिया पक्षसँग यस विषयमा खुट्टा नकमाई उत्तर माग्नुपर्ने सांसदहरूको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। लामो समयदेखि अर्थतन्त्रमा देखिएको शिथिलताले हरेक व्यवसाय मारमा परेका छन्। विश्वव्यापी रूपमा देखिएका समस्याले त असर पारेकै छ। राज्यकै कतिपय नीति र व्यवहारले पनि व्यवसाय ढुक्क भएर काम गर्न पाएका छैनन्। केही दिन अघि सर्वोच्च अदालतले निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थामा पनि श्रम कानून लागू हुने फैसला गरेसँगै निजी व्यवसायहरू थप मारमा परेका छन्। एक रिपोर्ट। कोभिड संक्रमणपछि बिथोलिएको बजार अहिलेसम्म तङ्ग्रिन सकेको छैन। आर्थिक मन्दीको अवस्था छ। कोभिडपछि राज्यले प्याकेज बनाएर व्यवसायीलाई अझै 1-2 वर्ष किस्ता नतिरेर ब्याज मात्रै तिरे हुने सुविधा दिनु पर्थ्यो। नयाँ नीति बनाउनु पर्ने अवस्थामा सरकारले अभिभावकको भूमिका निर्वाह गर्न सकेको छैन। व्यवसायीहरूले एकातिर सुरक्षित महसुस गर्न सकेका छैनन् भने अर्कोतर्फ उनीहरूको ढाड सेक्ने किसिमका नीति नियम र कानुनहरू ल्याइदिँदा थप मारमा परेका छन्। यसै क्रममा सर्वोच्च अदालतले निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थामा पनि श्रम कानून लागू हुने फैसला गरेपछि उनीहरू थप मारमा परेका छन्। गत असार 18 गते सर्वोच्च अदालतले गरेको उक्त फैसलाको पुनःपाठमा व्याख्या गर्दै स्पष्ट रूपमा बैंक तथा वित्तीय संस्थामा पनि श्रम कानून लागू हुने उल्लेख छ। सर्वोच्चको यस किसिमको फैसलाले व्यवसायीहरूलाई थप निराश बनाएको छ।
कानुनमा आइसकेको छ, तपाईँ श्रम ऐनकै कुरा गरिराख्नु भएको छ भनेदेखि कानुन आइ नै सकेको छ। कानुन त हामीले पालना गर्नु पर्यो, वेदर वी लाइक इट अर नट। हामी जस्तो खालको अप्ठ्यारो स्थितिमा भए तापनि अब सामान्यतया कुरा गर्ने हो भने अब अहिले चाहिँ नि कन्फिडेन्स लेभल चाहिँ अलिकति लो छ। त्यो कन्फिडेन्स लेभललाई अलिकति अगाडि बढाउनको लागि चाहिँ नि मेरो विचारमा सरकारले केही न केही काम गर्नुपर्छ जस्तो लाग्छ मलाई, निजी क्षेत्रहरूको। अब त्यसको लागि चाहिँ सरकारले गर्न सक्ने भनेको चाहिँ नि सरकारले चाहिँ नि स्पेसली यो विकास निर्माणको खर्चहरू चाहिँ नि बढाइदिनु पर्यो। व्यवसायीहरू सरकारले पछिल्लो समय गरेको व्यवहारप्रति सन्तुष्ट देखिँदैनन्। बल्लटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिना आरोपमा भाटभेटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ थुनामा छन्। हजारौंलाई रोजगारी र वार्षिक रूपमा करोडौं कर तिर्ने उनै गुरुङ थुनामा हुँदा सोही प्रकरणमा मुछिएका मन्त्री तथा प्रधानमन्त्रीप्रति भने सरकार उदार देखिन्छ। व्यवसायीहरूलाई राज्यले गरेको व्यवहारप्रति केही नेताहरू नै सन्तुष्ट छैनन्। पैसा लिएर भाग्छ मिनबहादुर, सम्पत्ति बोकेर जान्छ। 25वटा चाहिँ के भनेदेखि 26वटा कतिवटा चाहिँ भाटबटिनी छ, त्यो बोकेर खाँदा बोकेर चाहिँ भाटबटिनीको घर बोकेर विदेश जान्छ। 28वटा बोकेर जान्छ। अनि त उसलाई प्रोटेक्ट गर्दा उसले चाहिँ दैनिक हाजिरीमा बस्छ। ल गल्ती गरेर चाहिँ हाजिरीमा गरे हुँदैन, अनि लगेर जेल हाल्दियो भने के हुन्छ? त्यसले व्यवसायीलाई डिस्करेज गर्ने र त्यो डिस्करेज गर्दाखेरिमा यहाँ केही गरेर नेपाल बनाऊ भन्ने मान्छेलाई डिस्करेज गर्ने र विदेश पलायन हुनको लागि एक प्रकारको वैचारिक एउटा हुन्छ नि प्रोत्साहन गर्ने। निजी क्षेत्रका मौलिकतालाई नबुझे नीति परिमार्जन गर्नु, बजारको समीक्षा गर्न नसक्नु अहिलेको सरकारको प्रमुख समस्या हो। देशको समग्र सामाजिक तथा आर्थिक विकासमा निजी क्षेत्रले दिगो र फराकिलो आधार तय गर्ने हुँदा सरकारले निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोण नबदल्ने हो भने मुलुक आर्थिक क्षेत्रमा थप कमजोर बन्दै जाने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित प्रश्न संसदीय समितिबाट समाधान हुने विश्वास लिएको बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नयाँ संसद प्रारम्भ भएपछि केही सुधारसहित विधेयक दर्ता भई अहिले संसदीय समितिमा विचाराधीन रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारवालाहरूले उठाएका समस्याहरूलाई समितिले समाधान गर्ने आशा लिएको बताउनुभयो। संशोधनले नेपाललाई पीडितको अधिकार स्थिर र दिगो शान्तितर्फ लैजाने उहाँको दाबी छ। प्रधानमन्त्री प्रचण्डले जनयुद्धकै कारण आर्थिक सामाजिक र सांस्कृतिक अधिकार प्राप्त भएको बताउनुभयो। उहाँले विगतमा भएका मानव अधिकार उल्लङ्घनका विषयलाई अझै सम्बोधन गर्न नसकेको प्रति चिन्ता व्यक्त गर्नुभयो। Secondly, we successfully integrated the former combatants to the Nepal army and in the Nepalese society. However, we are yet to address the past human rights violation. In this regard, I would like to reaffirm the government of Nepal's commitment to establish a credible transitional justice process in order to seek the truth, provide reparation to the victims, and bring perpetrators of serious human rights violation to the justice so that we move toward establishing reconciliation in the society. पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले शान्ति प्रक्रिया टुङ्गोमा नपुग्दा नेपाल दण्ड पीडित देशमा वर्गीकृत हुनु परेको टिप्पणी गर्नुभयो। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन अब कुनै पनि बहाना ढिलाइ गर्न नहुने भन्दै उहाँले विश्व मानचित्रमा नेपाललाई दण्ड पीडित देशबाट शान्तिमय देशमा बदल्नुपर्ने उल्लेख गर्नुभयो। पीडितलाई न्यायको प्रतीक्षा गराएर दिगो विकास र शान्ति स्थापना हुन नसक्ने श्रेष्ठको ठोकुवा छ। न्यायको व्यवस्था अझसम्म पनि सम्बोधित हुन नसकेको विषय रहेको छ। यो हाम्रो जुन राजनीतिक जुन आन्दोलन हो, जनआन्दोलन हो, त्यो हाइटमा पुगेको भए पनि यसको न्यायिक प्रक्रिया अवरुद्ध भएको वा अपूर्ण रहेको कारणबाट जुन गरिमा यसले प्राप्त गर्नुपर्ने थियो त्यो अझ बाँकी छ भन्ने मलाई लाग्दछ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले दिगो शान्ति ल्याउन न्यायका आधारमा सुदृढ गर्नुपर्नेमा जोड दिनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले
न्यायाधीश नियुक्तमा राजनीतिक भागभण्डा नहुने जिकिर गर्नुभयो। सोमबार प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा भाग लिँदै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बैठकमा सांसद प्रेम सुवालले सत्तासीन दलहरू बीचको भागभण्डामा न्यायाधीश नियुक्ति हुने गरेको छ नि भनेर प्रश्न गर्नुभएको थियो। मन्त्री गुरुङले न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गले गर्ने कुरा भइरहेको भन्दै दलीय भागभण्डा नहुने प्रश्न पार्नुभयो। उहाँले न्याय सम्पादनको कामलाई छिटो छरितो बनाउन सरकार क्रियाशील रहेको उल्लेख गर्नुभयो। मन्त्री गुरुङले सर्वोच्च अदालत आफैले पनि न्याय सम्पादनको कामलाई छिटो र छरितो बनाउन विभिन्न प्रयासहरू गरिरहेकाले यसका लागि आवश्यक कानुन र व्यवस्थापकीय प्रबन्ध गरिरहेको जानकारी दिनुभयो। मन्त्रालयले न्याय प्रशासन सम्बन्धी विभिन्न कानुनमा सुधार गर्न विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी सर्वोच्च अदालत लगायत अन्य सरोकारवाला निकायको राय परामर्शको लागि पठाएको छ। सरोकारवालाहरूको राय परामर्शको आधारमा उक्त विधेयक परिमार्जन गरी यथाशीघ्र सङ्घीय संसदमा पेश गरिने बेहोरा अनुरोध गर्दछु। न्याय प्रशासनलाई छिटो छरितो सर्वसुलभ मितव्ययी निष्पक्ष प्रभावकारी र जनउत्तरदायी बनाउने राज्यको नीति संविधानमा नै उल्लेख भएको सन्दर्भमा सो विषय कार्यान्वयनको लागि नेपाल सरकार प्रतिबद्ध रहेको बेहोरा समेत अनुरोध गर्दछु। त्यसैगरी बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले खोपा विश्वविद्यालय विधेयक छिट्टै संसदमा पेश गर्ने आश्वासन दिनुभयो। विधेयकको मस्यौदा तयार गर्नका लागि सरकारले कार्यदल नै गठन गरेको र त्यसले आफ्नो काम गरिरहेको उहाँको भनाइ थियो। विधेयक 2073 मङ्सिर 26मा व्यवस्थापिका संसद सचिवालयमा पठाइएकोमा उक्त विधेयक संसदमा प्रस्तुत नै नभई अधिवेशन अन्त्य भएको कारणले निष्क्रिय भयो। उक्त विश्वविद्यालयको नयाँ विधेयक तर्जुमाका लागि मन्त्री परिषदबाट पुनः सैद्धान्तिक स्वीकृति प्राप्त गरी मिति 79 कार्तिक 30मा मन्त्रालयले कार्यदल गठन गरी विधेयकको मस्यौदा तयार गरिरहेको र प्रक्रिया पूरा भएपछि सरकारले उक्त विधेयक संसदमा यथाशीघ्र पेश गर्ने बेहोरा अवगत गराउन चाहन्छु। शिक्षा ऐन 2075 को कार्यान्वयनसँगै उच्च शिक्षा समेत लक्षित वर्गका लागि निःशुल्क नै रहेको मन्त्री राईको भनाइ थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राजतन्त्रकालीन पर्यटन ऐनले वर्तमान पर्यटन क्षेत्रको नेतृत्व गर्न नसक्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा मन्त्री किराँतीले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान पर्यटन ऐन 2035 सालको भन्दै उक्त ऐनलाई वर्तमान आवश्यकता अनुसार संशोधन गर्न सरकार लागेको जानकारी दिनुभयो। मन्त्री किराँतीले पर्वतारोहण नियमावली संशोधन गर्दा 8000 मिटर माथिको उचाइबाट प्याराग्लाइडिङ गर्दा सगरमाथाको महत्त्व घट्ने विषय पनि सचेत रहेको बताउनुभयो। 22 वटा विमानस्थलहरू खाली रहेको भन्दै उक्त विमानस्थलमा राज्यको खर्बौं बजेट खर्च भएको उल्लेख गर्नुभयो। कतिपय विषयहरू तपाईँको चाहिँ हाम्रो राष्ट्रिय हितमा हो कि होइन भन्ने कुरा पनि हामीले खुट्याउन सकेका छैनौँ। संरचनाहरू बनाउने अनि हावाजहाजहरू नउडाउने 22 वटा एयरपोर्टहरू अहिले खाली छ। खरबौं बजेट हाम्रो त्यहाँ लगानी भएको छ, व्यावसायिक सञ्चालन छैन। अब एनएसीमा नाफा कति हो त भन्दा यो धमिजा काण्ड बोकेर आएको, यो लाउडा काण्ड बोकेर आएको, कोभिड महामारी छलेर आएको एनएसी संसारका थुप्रै निगम यस्तो 2200हरू डुबे, थाहै त डुबे। बैठकमा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले पर्यटन मन्त्री सुदन किराँतीलाई गलत काम नगर्ने खबरदारी गर्नुभएको थियो। उहाँले पर्यटन मन्त्री किराँतीमा केही काम गरौँ भन्ने जोस जाँगर देखेको भन्दै देश र जनताको लागि केही गर्छु भन्ने प्रयास मन्त्रीले गर्न खोज्दा समितिले सहयोग गर्ने प्रश्न पार्नुभयो। केही हर्डलहरू अब्स्ट्याकलहरू छ भन्ने कुरा उहाँले बडो इमान्दारीपूर्वक राखिराख्नु भएको छ। त्यसैले मलाई के लाग्छ भने अब यो समितिले यहाँले अब देशको लागि केही गर्छु भन्ने इमान्दारी प्रयास र पहलकदमी गर्नुभयो भने यदि हामीले पोलिसी डिपार्चरतिर जानु पर्यो भने यहाँले भने जस्तै
अब नयाँ समय नयाँ सन्दर्भ र हामी नयाँ ढङ्गले अगाडि बढ्न खोज्यौँ र त्यो चाहिँ देशको हितमा छ भने हामी सामूहिक पहलकदमी गर्न यो समिति तयार छ। सभापति यादवले समितिले मन्त्रीलाई राम्रो कामको लागि साथ पनि दिने तर दायाँ बायाँ भए नियमन र नियन्त्रण दुवै गर्ने चेतावनी दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। स्वदेशमै विद्युतको खपत बढाई आर्थिक र वातावरणीय हिसाबले अगाडि बढ्न विद्युतीय सवारी साधन र सामग्रीको उपभोगमा सरकारले विशेष प्राथमिकता दिएको छ, जसले गर्दा वायु प्रदूषण न्यूनीकरणसँगै आर्थिक क्षेत्रमा वृद्धि हुने आशा गरिएको छ। तर केही विद्यमान समस्याले गर्दा विद्युतीय सवारी साधन र सामग्रीको खपत बढाउन चुनौती देखिन्छ। एक रिपोर्ट। विद्युतीय सामग्री तथा सवारी साधनको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्ने नीति सरकारको प्राथमिकतामा छ। यसले गर्दा पेट्रोलियम पदार्थको कम खपत हुने, विदेशी मुद्रा सञ्चित बढ्ने, स्वच्छ वातावरण सृजना हुन सक्छ। हाल पूर्व पश्चिम राजमार्ग आसपासका क्षेत्रमा विद्युतीय सवारी साधनको चार्जका लागि 52वटा चार्जिङ स्टेशन छन् भने केही निजी क्षेत्रले पनि आफै चार्जिङ स्टेशन राख्न सुरु गरेका छन्। तर आयातित विद्युतीय सवारी साधनमा लाग्ने कर सरकारको अस्थिर नीतिले व्यवसायीहरू ढुक्क भएर काम गर्न सकिरहेका छैनन्, जसका कारण सरकार आफैले अघि सारेको विद्युतीय सामग्रीको प्रयोग बढाउने नीति सफल रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। हाम्रो हाइड्रो इलेक्ट्रिसिटी जुन चाहिँ हाइड्रो प्रोजेक्ट्सहरूबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ नि, त्यो इट्स कन्सिडर वान अफ द क्लिनेस्ट एनर्जी र हामीसित त्यो एम्पल अमाउन्टमा अभाइलेबल छ नि, त्यसलाई बरु हामीले युज गरेर आफ्नै यो देशलाई विकास गर्न, द्याट इज अ भेरी गुड इनिसिएटिभ टेकन बाई द गभर्मेन्ट। इम्पोर्टमा त अब त्यो त अभियसली नै त्यही भयो, पहिला सुरु अब नेपालबाट बाहिर पैसा पठाउनु नै गाह्रो नै छ, एभ्रिबडी नोज इट हुन्छ नि। तर अब एज बिजनेस पोइन्ट अफ भ्यूले चाहिँ अब लजिस्टिक्स मेन त ट्याक्सेस नै भयो। यस्ता व्यवसाय सुरु गर्दाखेरि नेपालमा चाहिँ नेपाल हाम्रो एक त त्यस्तो खासै विकसित देश नभएर यहाँ बोर्डरहरूमा यताउता सामान छिराउनको लागि पनि हल्का धेरै प्रब्लम भएको छ, कस्टमहरू यताउता, अनि यहाँको मेन पावरहरू पनि हल्का अब यहाँ नहुने गरी बाहिर जान्छ, त्यही भएर हाम्रो मेन पावर पनि हल्का समस्या पर्न आउँछ। जुन रूपमा विद्युतीय सवारी साधनको संख्या बढिरहेको छ, सोही अनुपातमा चार्जिङ स्टेशनहरू पनि बढ्न सकेका छैनन्। अनियमित विद्युत आपूर्ति अर्को समस्याको रूपमा देखा परेको छ। इभीको प्राइस चाहिँ घटेको देखिँदैन क्या, झन् उस्तै छ हुन त। अब यसको म्यानुफ्याक्चरिङ कस्ट हाई भयो भन्छन् होइन, तर गभर्मेन्टको चाहिँ ट्याक्स घटाएको हिसाबले चाहिँ यसको प्राइस चाहिँ कम हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। अर्को प्राधिकरणको हिसाबले चाहिँ के छ भने यो बत्तीको चाहिँ जुन कन्टिन्यू जुन छ नि त्यो चाहिँ छैन क्या, बिजुलीमा कुन बेला बत्ती जान्छ त्यो ठ्याक्कै ठेगानै हुनु, लोड सेडिङ त छैन। इलेक्ट्रिसिटी चाहिँ हामीले यही खपत गर्न सक्यौँ भने त हामीलाई जति पनि इकोनोमिक ग्रो गर्न सक्छौँ। हामीले पोलिसीमा बस्ने जुन पोलिसी मेकरहरू हुन्छ उहाँहरूले चाहिँ त्यो वातावरण बनाइदिनु पर्यो। सरकारले त मेन कुरो त यो चाहिँ अब ऊर्जा यस्ता चाहिँ इलेक्ट्रोनिक सामानहरू चाहिँ पहिलो प्राथमिकता दिएर उपभोक्तालाई चाहिँ सहजीकरण गराउनुपर्छ क्या, तर त्यो खालि त्यो सम्भव गरेको छैन। एकतिर भाषण मात्रै हुन्छ, काम हुँदैन, त्यही भएर नेपाली धेरै बेरोजगार बन्नु परेको कारण पनि त्यही हो। हाम्रो नेपालमा मेटेरियल छैन होइन, जस्तो ब्याट्री नै भनौँ न, ब्याट्री पनि हामीले बाहिर विदेशबाटै किनेर लिएर आउनुपर्ने हुन्छ। अब हाम्रो स्वदेशमा उत्पादन छैन। आन्तरिक विद्युतको खपत बढाई, स्वदेशी र विदेशी मुद्रा आर्जन गरी आर्थिक समुन्नति हासिल गर्ने सरकारको लक्ष्य सराहनीय भए पनि व्यवसायी र आम उपभोक्तालाई सहुलियतपूर्ण र सहज ढङ्गले सेवा प्रवाह नभएसम्म फड्को मान सक्ने भने देखिँदैन। सरकारको नीतिमा पनि स्थिरता आउन आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा विद्या तामाङको रिपोर्ट। वर्षौंदेखि खेती पाक्ने र भित्र्याउने समयमा गाउँ पस्ने जङ्गली हात्तीका कारण कञ्चनपुरको दोदरा चाँदनी नगरपालिकाका स्थानीय गाउँमा बस्न नसक्ने अवस्थामा पुगेका छन्। 200 बढी घर परिवार भएको ओडामा रात दिन जङ्गली हात्तीको बथान गाउँ पस्नेर लगाएको बाली नाली सखा पार्नुका साथै घर गोठ भत्काउने गरेको छ। एक रिपोर्ट।
कञ्चनपुरका आरक्ष किनार तथा भारतीय जंगल किनारका अधिकांश बस्तीहरूमा वर्षेनी जंगली हात्तीको सन्तास हुने गर्दछ। बालीनाली समेत जंगली हात्तीले सखा पार्दै आइरहेका छन्। पछिल्लो 2-3 वर्ष यता त झन दोधारा चाँदनी नगरपालिका 3 बडुवाल टोलमा हात्तीहरूको ताण्डवकै कारण टोलवासीको दैनिकी नै अस्तव्यस्त भइरहेको छ, जसकारण अधिकांश स्थानीयहरू बस्ती नै छोड्ने मनस्थितिमा पुगेका छन्। यस वर्ष मात्रै जंगली हात्तीले 100 बिघा बढी पाक्नै लागेको धानबाली क्षति गरिसकेको पीडितहरूको गुनासो छ। मेरो घर पहिला पनि फाल्थ्यो, मेरो बुढालाई पनि दोकल पोकल गरेको हुनाले बिमारी भएर दबाई गर्दा नभएर बित्नुभयो र म एकल महिला हुँ। मेरो एकल महिलाले मैले धौधौ गरेर मैले बनाएको घर अझै पनि भित्काइहाल्यो। पहिला केही सुविधा केही मिल्न केही पाइएन, दुःख सुख गरेर ऋण कर्जा गरेर अहिले त्यही पनि अलिअलि बनाएको घर त्यही पनि अब अहिले पनि आएर भित्काइहाल्यो। हामी यहीँ बस्थ्यौँ। सुविधा यस्तो छ हामीलाई के भन्ने, जति गरे पनि हुन दिन्नन् उनले, हात्ती जिनुवारले। त्यो भएर हामीलाई धेरै समस्या छ। अनि अगाडि पछाडि कसैले हेर्दैनन्, हेरे पनि एउटा सोलर दिन्छन्। हेर्नुहोस्, कहिले हातमा टर्च दिए हुन्छन्, टर्चले के गर्ने? टर्च खानुभएको छैन, लगाउनु छैन, खानुपर्ने त हामीले खेतीपानी हो है भनेपछि त्यो हुनाले हामीलाई धेरै दुःख छ। हिजो साँझ पनि आयो हजुर, आएर भगाउँदाखेरि 2 पट्की यहीँनिर खाएर गयो। यो अहिले त भइहाल्यो। अब हामी जतिखेरदेखि अब यहाँ आएको थिएँ, म अहिले आएको अब 10 वर्ष भयो। 10 वर्षदेखि नै यस्तै आतङ्क मचाइरहेका छन् हात्तीहरूले। अब लाखो हेर्नु न, यस्तो यो मकैहरू लाछौँ, धानहरू लाछौँ, अब दुःख मात्रै छ। अब योमा हामीले केही नभने नि ट्र्याक्टरहरू यताउति लायौँ भने 10-11 हजारको खर्च आउँछ। तर अब खर्च आउँछ मात्रै, तर सम्हाल्दाखेरि खेतीबाली हामी त घरै लग्न पाउँदैनौँ। सबै हात्तीले नै खान्छ। हेर्नु न, यस्तरी खाइरहेछ। यो मकै कति राम्रो थियो, तिलहरू कति राम्रो थियो, अब अहिले न यस्तो गराइदिएछ। कञ्चनपुरको महाकाली नगरपालिका, भीमदत्त नगरको गोबरिया, बागफाटा पुनर्वास नगरपालिका, लालझारी नगरपालिका लगायत विभिन्न क्षेत्रमा जंगली हात्तीबाट जनधनको ठूलो क्षति हुँदै आएको छ। स्थानीय निकायले कहीँ कतै तारबारको व्यवस्था गरे पनि बडुवाल टोल लगायत भारतीय सीमा क्षेत्रमा भने नियन्त्रणको पहल नभएको बताइएको छ। गत वर्ष मात्रै हात्तीले 150 भन्दा बढीको घर टहराका साथै बालीनाली नष्ट गरे पनि पीडितले अझै क्षतिपूर्ति पाउन सकेका छैनन्। त्यो 300 घरधुरी रहेको ठाउँमा विगत 12-13 वर्षदेखि हात्ती तथा चितुवाको एकदमै आतंक छ र हात्तीले दैनिक रूपमा राति आएर त्यहाँको बाली नाली नोक्सान गर्नुका साथै मानवको समेत क्षति गरिसकेको अवस्था छ। र यो हात्ती नियन्त्रणका लागि हामीले दोधाचाँ नगरपालिकाबाट यो गएको आर्थिक वर्षमा हामीले त्यहाँ बोर्डर छेउमा 10 वटा सोलरहरू जडान गरिएका छन् भने त्यसपछि हामी निर्वाचित भएर आइसकेपछि 10-11 वटा फ्लड लाइटहरू पनि लगाएका छौँ। र अब जंगली हात्ती प्राय रातको समयमा छाउसहित बथानमै आउने गरेका कारण धपाउन नसके पनि हात्ती आएको खबर पाउना साथ ढुङ्ग्रो बजाउने, साइरन बजाउने, आगोको राका बाल्ने, पटका पड्काउने लगायतका उपाय अपनाई स्थानीयले हात्ती धपाउने प्रयास गर्दै आएका छन्। पछिल्लो 5 वर्ष यता जिल्लामा हात्ती आक्रमणका 16 वटा घटनामा 5 जनाले ज्यान गुमाएका छन् भने 11 जना घाइते भएका छन्। हात्तीको झुण्डले जिल्लाभर 5 वर्षमा 52 घरगोठ भत्काएको शुक्लाफाटा निकुञ्जले जनाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले मन्त्री भएको 100 दिनमा 23 वटा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन पास गरेको बताउनु भएको छ। सोमबार मन्त्रालयको कार्यभार सम्हालेको 100 दिनको कार्य प्रगति विवरण सार्वजनिक गर्दै मन्त्री महतोले गत आर्थिक वर्षभरमा 37 वटा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरेकोमा पछिल्लो 100 दिनमा 23 वटा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरेको दावी गर्नुभयो। यस अवधिमा 5 हाइड्रो पावर र 5 अन्य आयोजनाहरू गरी कुल 10 वटा विकास आयोजनाहरूलाई राष्ट्रिय वनको 143 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृत दिएको, विभिन्न प्रजातिका 30 वटा हटाउने सम्बन्धमा सरकारको निर्णय अनुसार सञ्चालनमा सहजीकरण गरिएको बताउनुभयो। विकास योजनाहरूलाई
राष्ट्रिय वनको जग्गा प्रयोग गर्न नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भई विकास आयोजना सञ्चालनमा सहजीकरण गरेका छौँ। त्यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रतिवेदनमा हामीले गत आर्थिक वर्षभरिमा जम्मा 37वटा वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदन EIA स्वीकृत भएकोमा यो 100 दिनभित्र हामीले 23वटा वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदन EIA स्वीकृत गरेका छौँ। मन्त्री महतोले 100 दिनमा काठ दाउरा जडीबुटी बिक्री तथा पर्यटनको क्षेत्रबाट 2,79,71,71,000 रुपैयाँ राजस्व सङ्कलन भएको जानकारी दिनुभयो। वनस्पति संरक्षण सम्वर्धनका लागि अत्याधुनिक हर्बेरियम भवन निर्माण सुरु भएको मन्त्री महतोले बताउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। ग्लोबल IME बैंक लिमिटेडले मेसिनबाट सोझै ग्राहकले नगद तथा चेक आफ्नो खातामा जम्मा गर्न सक्ने सेवाको शुभारम्भ गरेको छ। सोमबार एक कार्यक्रमका बीच काठमाडौँको कमलातीमा बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले उक्त नयाँ सेवाको शुभारम्भ गर्नुभएको हो। बैंकले आफ्ना ग्राहकहरूलाई नवीनतम सेवा सुविधा दिने उद्देश्यका साथ बैंकमा रहेको आफ्नो वा अन्य ग्राहकको खातामा नगद रकम जम्मा गर्न र रकम तथा चेक र डिपोजिट मेसिन सञ्चालनमा ल्याएको हो। अब बैंकका ग्राहकहरूले बैंक कर्मचारीको सहयोग बिना नै कुनै भौतिक फारम नभरी केवल खाता नम्बरको आधारमा मेसिनबाट सोझै नगद र चेक जम्मा गरी ग्राहकको खातामा तुरुन्तै रकम जम्मा हुने बैंकले बताएको छ। उक्त सेवाको उद्घाटन गर्दै बैंकका अध्यक्ष ढकालले मेसिन जडानसँगै ग्लोबल IME बैंकका ग्राहकलाई तत्काल सेवा दिने र बैंकमा हुने लाइन कम गर्न सहयोग पुग्ने बताउनुभयो। र चाहिँ कस्टमरहरूलाई चाहिँ छिटोभन्दा छिटो सुविधा दिने चाहिँ उद्देश्यले हाम्रो खास गरेर यो क्यास डिपोजिट मेसिन र चेक डिपोजिट गर्ने चाहिँ मेसिन मार्फत जुन डिपोजिट गर्नको लागि जुन ब्याङ्कले यो चाहिँ सुरुवात चाहिँ गरेको चाहिँ छ, यसले चाहिँ आम ग्राहकहरूलाई छिटोभन्दा छिटो सर्भिस चाहिँ दिने र हामीहरूले यो खास गरेर अहिले डिजिटलाइज चाहिँ गर्ने चाहिँ हिसाबमा जुन एउटा चाहिँ ब्याङ्किङ सिस्टमलाई चाहिँ छिटोभन्दा छिटो र सेक्योर सर्भिस चाहिँ दिने हिसाबले एउटा जुन ग्लोबल IME ब्याङ्कले चाहिँ जुन एउटा चाहिँ कामहरू सुरु चाहिँ गरेको चाहिँ छ। IME बैंक लिमिटेड मेसिन सुरक्षाको हिसाब मजबुत रहेको बैंकको दाबी छ। ग्राहकहरूले मेसिनको माध्यमबाट 95,000 सम्म नगद जम्मा गर्न सक्ने छन्। पछिल्ला केही साता यता स्थानीय तहको सञ्चित कोषमा रहेको रकम वाणिज्य ब्याङ्कलाई निक्षेपमा गणना गर्न दिने नदिने बारे चर्चा सुरु भएको छ। केही वर्ष यता ब्याङ्कहरूले पाउँदै आएको उक्त सुविधा गत असारदेखि हटेपछि ब्याङ्कहरूले पुनः त्यसको निरन्तरताको माग गरिरहेका छन्। अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कले अप्ठ्यारो अवस्थामा दिएको सुविधा तरलता सहज भएका बेला किन दिने भन्ने प्रश्न गरिरहेका छन्। ब्याङ्कहरूले स्थानीय तहको पैसा निक्षेपमा गणना गर्न पाउने सुविधापछि आधार दर घट्ने र त्यसको प्रत्यक्ष असर कर्जाको ब्याज दरमा पर्ने भन्दै पुरानो सुविधा निरन्तरताका लागि अर्थ मन्त्रालयमा लबिङ गरिरहेका छन्। यसै क्रममा ब्याङ्करहरूले अर्थमन्त्री प्रकाश शरण महतसँग स्थानीय तहको खातामा रहेको पैसा कम्तीमा 3-4 वर्षका लागि आफूहरूले निक्षेपमा गणना गर्न पाउने सुविधा माग गरेका हुन्। तरलता पर्याप्त भएका बेला पनि कर्जा माग बढ्न नसकेको विषयलाई लिएर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल ब्याङ्कर्स सङ्घसँग छलफल गर्नुभएको छ। सोही छलफलमा आफूहरूले स्थानीय तहको खातामा रहेको रकम
निक्षेपमा गणना गर्न पाउने सुविधा निरन्तरताको माग गरेको सङ्घका अध्यक्ष सुनिल केसीले जानकारी दिनुभयो। स्थानीय तहको पैसा निक्षेपमा गणना गर्न पाउने यस अघिको सुविधा गत असारबाट हटेपछि केही ब्याङ्कहरूले निक्षेपको ब्याजदर बढाएका छन्। स्थानीय तहको खातामा रहेको रकम निक्षेपमा गणना गर्न पाउने विगतको व्यवस्था निरन्तर भए ब्याजदर घट्न सहयोग पुग्ने ब्याङ्करहरूको भनाइ छ। हालै मात्र स्वतन्त्र छाडिएको ब्याजदरलाई स्थायित्व दिन आधार दर बढ्न नदिन बजारमा ब्याजदर घट्दैछ भन्ने सकारात्मक सङ्केत दिन गाउँ-गाउँमा पुगेर शाखा खोले बापतको क्षतिपूर्ति दिन लगायत कारणले ब्याङ्कहरूले स्थानीय तहको खाताको पैसा निक्षेपमा गणना गर्न दिनुपर्नेमा उनीहरूको जोड छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया समकक्ष सी जिनपिङले भारतमा हुने आगामी G20 सम्मेलनमा भाग नलिने निर्णय गरेकोमा अमेरिकी राष्ट्रपति जो बाइडेनले आफू निराश भएको बताउनु भएको छ। यो हप्ता चिनिया नयाँ दिल्लीमा सुरु हुने सम्मेलनमा सीको स्थानमा प्रधानमन्त्री ली छ्याङले बेजिङको प्रतिनिधित्व गर्ने अपेक्षा गरिएको छ। राष्ट्रपति बाइडेनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै समकक्ष सी जिनपिङ नआउने निर्णयले आफू निराश भए पनि उहाँसँग भेट्ने बताउनुभयो। यद्यपि बाइडेनले सीसँगको भेट कहिले हुन्छ भनेर चाहिँ खुलाउनु भएन। सी र बाइडेन बीच नोभेम्बरमा सान फ्रान्सिस्कोमा हुने एसिया पेसिफिक इकोनोमिक कोअपरेसनमा भेट हुन सक्नेछ। पछिल्लो पटक दुई नेता बीच इन्डोनेसियामा आयोजित सम्मेलनमा गत वर्ष भेट भएको थियो। यसअघि राष्ट्रपति सीले भारतमा हुने सम्मेलनमा जाने बताउनु भएको थियो। तर गत बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयले सीको भ्रमणबारे पुष्टि गर्न चाहेन। सी निकट स्रोतले भने उहाँ सम्मेलनमा भाग नलिने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीन र भारत बीच पछिल्लो समय द्वन्द्व सम्बन्ध चिसिएको छ। सीमा विवाद बीच बेजिङले गत हप्ता जारी गरेको नक्सामा अरुणाञ्चल प्रदेश र अस्काई चीनलाई आफ्नो भूभागमा समेटेपछि भारत थप रुष्ट बनेको छ। अब खेल समाचार। नेपालले एसिया कप क्रिकेटमा पहिलो सहभागिताको कोसेढुङ्गा पार गरेको छ। पहिलो पटक एसिया कप क्रिकेटमा सहभागी भएर इतिहास बनाइसकेका नेपालले समूह चरणको निर्णायक खेलमा राम्रो ब्याटिङ गरे पनि त्यो भारतलाई चुनौती दिन पर्याप्त भएन। नेपाल विश्व क्रिकेटको शक्ति भारतसँग 10 विकेटले पराजित भयो। कप्तान रोहित शर्मा र शुभमन गिलले ब्याटिङबाट भारतलाई सजिलो विजय दिलाए। श्रीलङ्काको क्यान्डी स्थित पालेकेले क्रिकेट रङ्गशालामा ब्याटिङको निम्तो पाएको नेपाल 48.2 ओभरमा 230 रन बनाउँदा सबै विकेट गुमाए। भारतले जवाफमा 2.1 ओभरमा 17 रन बनाएको अवस्थामा खेल वर्षाले झण्डै 2 घण्टा बिथोलिएपछि डकवर्थ लुइस पद्धतिमा 23 ओभरमा 145 रनको लक्ष्य बिना कुनै विकेट गुमाएर 17 बल बाँकी छँदै पूरा गरेको हो। भारतको रोहित शर्मा 74 र शुभमन गिल 67 रनमा विजित रहे। रोहितले 37 र गिलले 47 बलमा अर्धशतक पूरा गरे। नेपालका कुशल भुर्तेल र आसिफले 10 ओभरभित्र 65 रन जोडी नेपाललाई राम्रो सुरुवात दिलाए। भीमसारकी कप्तान रोहित पौडेल र कुशल मल्ल छोटो समयमा आउट भए पनि आसिफ शेखले संयमतापूर्वक खेल्दै अर्धशतक पूरा गरे। कुशल भुर्तेलले 38 रन बनाए। उनले 3 चौका र 2 छक्का प्रहार गरे। कुशलले एक दिवसीय अन्तर्राष्ट्रिय 1000 रन पनि पूरा गरेका छन्। रोहित र आसिफ पछि एक दिवसीय अन्तर्राष्ट्रियमा 1000 रन पूरा गर्ने उनी तेस्रो नेपाली खेलाडी हुन्। दिपेन्द्र सिंह ऐरीले 29 र सम्पाल कामीले 48 रन बनाएपछि नेपालले 200 रन पार गरेको हो। भारतका रविन्द्र जडेजा र मोहम्मद सिराजले 3-3 विकेट लिए। माउन्टेन समाचारमा पाल्नु भएको छ ब्रेकको। ब्रेकपछि स्वागत सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
बिजुलिएको राजनीतिक माहौलमा केही राम्रा काम गरेर चर्चामा आएका बालिन हर्कहरूको उद्दण्डताप्रति समर्थक चिन्तित। काम र गुणको आधारमा मात्र समर्थन गर्न सकिने। संविधान बमोजिम बन्न बाँकी कानुन बनाउन गम्भीर रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। संघीय निजामती ऐन मङ्गलबार मन्त्री परिषदको बैठकले पारित गरेर संसदमा पठाउने। चीनले जारी गरेको नयाँ नक्सामा सांसदहरूको चासो। भ्रमणका क्रममा प्रधानमन्त्रीले चिनिया पक्षसँग खुट्टा नकमाई उत्तर माग्नुपर्ने सांसदहरूको सुझाव। निजी क्षेत्रप्रति सरकारको अनुदार व्यवहारले व्यवसायहरू चिन्तित। निजी क्षेत्रको मौलिकतालाई नबुझी जथाभावी कानुन थोपर्दा आर्थिक क्षेत्र कमजोर बन्दै। विद्युतीय सवारी साधन र सामग्रीको प्रयोग बढाएर स्वदेशमै विद्युत खपत बढाउने सरकारी योजनामा चुनौती। चार्जिङ स्टेसनको संख्या बढेन, विद्युत आपूर्तिमा पनि अनियमितता। चिनिया समकक्षी सी जिनपिङले भारतमा हुने G20 सम्मेलनमा भाग नलिने निर्णय गर्दा आफू निराश भएको अमेरिकी राष्ट्रपति बाइडेनको टिप्पणी। छिट्टै भेट्ने आशा। र एसिया कप क्रिकेटमा नेपालको पहिलो सहभागिताको कोसेढुङ्गा साबित। समूह चरणको निर्णायक खेलमा भारत विरुद्ध राम्रो ब्याटिङ गरे पनि 10 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।